अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरूको यो चौथो पाठ हो, खरिद बिक्रीको यो चौथो पाठ हो र आज हामीहरू यो बुझ्नेछौँ कि कुन प्रकारको व्यापार अवैध र निषेध गरिएको छ, अर्थात् कुन प्रकारको लेनदेन खरिद बिक्री जसलाई इस्लाम धर्मले हराम गरेको छ, त्यसबाट मनाही गरेको छ, त्यसलाई चाहिँ अवैध र निषेध गरेको छ भने हामी यो संक्षेपमा जानिलियौँ कि त्यो कुनै पनि प्रकारको लेनदेन, सौदा, खरिद बिक्री वा व्यापार जसमा धोखा हुन्छ वा जसमा छल कपट हुन्छ, जसमा झुट बोल्ने र झुक्क्याउने काम हुन्छ, ती सम्पूर्ण कुराहरूबाट अल्लाह र अल्लाहको रसुलले मनाही गर्नुभएको छ। ती सम्पूर्ण प्रकारको बै अर्थात् खरिद बिक्रीबाट रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ मनाही गर्नुभएको छ। इस्लाम धर्मले यसबाट रोकेको छ, यसमाथि प्रतिबन्ध र रोक लगाएको छ। किनभने यदि यस्तो हुन्छ, धोखाधडीको साथमा, छल कपटको साथमा, झुट बोल्नेको साथमा चाहिँ झुक्क्याउने कुरामा, फेरि त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम के हुन्छ? लडाई झगडा हुन्छ, उपद्रव हुन्छ, उत्पात र रक्तपात हुन्छ, हैन? मनुष्यहरू आपसमा लड्न भिड्न थाल्छन्। यसको रिजल्ट यही हुन्छ। त्यसैले यी सम्पूर्ण कुराहरूबाट हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले, हाम्रो इस्लाम धर्मले मनाही गरेको छ। यो चाहिँ 16वटा यस्तो छन्, यो चाहिँ अवैधिक कारोबार 16वटा म बयान गर्नेछु। आजको यस पाठमा 8वटा अनि भोलि आफ्नो 5औं पाठमा म बाँकी 8वटा चाहिँ बयान गर्नेछु कि जुन यो चाहिँ यस्तो कारोबार धन्दा जसलाई इस्लाम धर्मले प्रतिबन्ध लगाएको छ, जसमाथि इस्लाम धर्मले त्यसबाट रोकेको, त्यसबाट चाहिँ हामीलाई मनाही गरेको छ भने सर्वप्रथम यसमा यो छ कि बैउ सिलाती कब्ल कब्दिहा, अर्थात् कुनै पनि वस्तु, कुनै पनि कुराको व्यापार गर्नु वा त्यसलाई बेच्न थाल्नु, त्यसलाई आफ्नो नियन्त्रणमा लिनुभन्दा पहिले, त्यसको स्वामित्व, त्यसलाई आफ्नो कब्जामा गर्नुभन्दा पहिले, अब तपाईले कुनै सामान किन्नुभयो, पूर्ण रूपमा त्यो तपाईको कब्जामा आएको छैन, तपाई पूर्ण रूपमा त्यसको स्वामी हुनुभएको छैन, तपाईको नियन्त्रणमा त्यो छैन भने तपाईले त्यसलाई बेच्न सक्नुहुन्न। आफ्नो पूर्ण रूपमा आफ्नो कब्जामा लिएपछि चाहिँ फेरि अर्को मान्छेसँग त्यो चाहिँ हामी बेच्न सक्छौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इदा इश्तरैत शैअन फला तबिअहु हत्ता तक़बिदहु, अर्थात् जब तपाईहरू कुनै वस्तुलाई किन्नु, त्यसको खरिद गर्नु भने त्यसलाई फेरि नबेच्नु यहाँसम्म कि त्यो पूर्ण रूपमा तपाईको कब्जामा भइहालोस्। यदि तपाईको कब्जामा त्यो छैन भने, तपाईले कुनै अधिकार छैन भने तपाई त्यसलाई अर्को मान्छेसित तपाईले त्यसलाई बेच्नुस्। यो पहिलो कुरा भयो। त्यसैगरी दोस्रो कुरा जुन छ त्यो हो आफ्नो मुस्लिम भाइमाथि चाहिँ सौदा गर्नु। एउटा मुस्लिम भाइले तोलमोल गरिरहेको छ वा त्यसको सौदा भइसकेको छ, त्यसको सम्झौता र स्वीकृति सबै भइसकेको छ। अब तपाई जानु अनि त्यसको वृद्धिमा, त्यसको मूल्यमा अरु वृद्धि गरेर तपाई किनिलिनु, वा कुनै व्यक्तिले कुनै वस्तुलाई किनिसकेको छ, सबै कुरा पूर्ण भयो, अब तपाई बेच्नेवाला मान्छे कहाँ जानु अनि भन्नु कि त्यसको पैसा वापस गरिदिऊ, त्यसको पैसा चाहिँ फिर्ता गरिदिऊ, म तिमीले धेरै पैसा दिन्छु, त्यो वस्तु तिमीले मसित बेचिदेऊ। यो कुरो सही छैन। यो कुरो चाहिँ कहिले पनि सही हुँदैन। यदि त्यसको सम्झौता भयो, त्यसको खरिद बिक्रीको सबै कुरा स्वीकृति भयो, तिनीहरू आपसमा सबै कुरा गरिलिए भने अब त्यसलाई धोका दिनुको लागि झुक्क्या आफ्नो मुसलमान भाइलाई चाहिँ अब त्यसको त्यो बाचा, त्यो सम्झौता भङ्ग गरी
फेरि म त्यो किनलिम यस्तो चाहिँ। यदि यस्तो भएको छैन भने त्यो त चल्छ। कुनै व्यक्तिले कुनै सामान बेचिरहेको छ, एउटा व्यक्तिले चाहिँ त्यसको 100 रुपैयाँ दिइरहेको छ, अर्को व्यक्ति आयो भन्छ म 150 दिन्छु, अनि त्यो व्यक्ति आफै भन्न सक्छ कि अरू कोही व्यक्ति छ जसले यसमा अलि अरू वृद्धि गरेर चाहिँ दिन सक्छ, यसले हामी बोली लगाउने गर्छौँ। यो त सही छ, तर सम्झौता भइसकेपछि, लेनदेन भइसकेपछि फेरि तपाईँ बेच्नेवाला मान्छे कहाँ जानु, त्यसलाई उक्साउनु अनि त्यसलाई चाहिँ प्रेरित र प्रोत्साहित गर्नु कि त्यसको त्यो पैसा फिर्ता गरिदेऊ, म तिमीलाई धेरै पैसा दिन्छु, यो सामान चाहिँ मसित बेचिदेऊ, यो चाहिँ सही छैन। सम्झौता भइसकेपछि तपाईँ फेरि त्यसमा दोस्रो सम्झौता गएर गर्नु, यो चाहिँ सही कुरो होइन। रसुल सल्लल्लाहु अलैहि वसल्लमले यसबाट चाहिँ मनाही गर्नुभएको छ कि ला यबीअ बअदुकुम अला बैइ बअद, कुनै पनि व्यक्तिले आफ्नो भाइको चाहिँ खरिद बिक्रीमा त्यसको मोलतोलमा चाहिँ मोलतोल नगरोस्, हैन। के छ कि कुनै व्यक्तिले कुनै व्यक्तिसित चाहिँ 500 को कुनै वस्तु किन्यो अनि चाहिँ फेरि त्यो व्यक्ति चाहिँ लौटाइदिन्छ अनि त्यो वस्तु त्यस कहाँ पनि छ अनि त्यो के भन्छ कि त्यसको यो वस्तु फिर्ता गरिदेऊ, म तिमीले यही वस्तु सेम यही सामान म तिमीलाई 400 मा दिन्छु, यस्तो भन्छ। यो सही होइन। अनि अब त्यसको घाटा हुन्छ नि। अब त्यसको दुकानबाट किनेको छ 500 मा, त्यो फिर्ता गर्छ फेरि यो 400 मा, धोका हुन्छ। जुन सम्झौता भइसक्यो। तर मैले हिजोको बाटो बताएको थिएँ कि यदि धेरै मूल्यमा वृद्धि गरेर त्यो लिइरहेको छ भने किन्नेवाला व्यक्तिले यो अधिकार छ, त्यसले त्यो फिर्ता गर्न सक्छ। यदि एकदमै धेरै चाहिँ त्यसको मूल्य, त्यसको कीमतमा वृद्धि गरेर त्यो सामान किन्ने हो भने। मेरो भाइहरू, त्यसै गरी जुन तेस्रो शर्त हो जसबाट चाहिँ यो के हो, यो चाहिँ यसलाई रसुल सल्लल्लाहु अलैहि वसल्लमले हराम गर्नुभएको छ। यो चाहिँ मनाही गरिएको, अवैध र निषेध गरिएको यो चाहिँ खरिद बिक्री हो। त्यो हो कि भाव र मूल्यमा वृद्धि गर्नु। तपाईको किन्ने र बेच्ने चाहिँ मन छैन, त्यो वस्तु किन्ने विचार छैन। के हुन्छ कहिलेकाहीँ व्यापारीहरूले कुनै सामान बेच्ने गर्छन्, आफ्नो साथमा तिनीहरूले 2-4 वटा दलाल पनि राख्छन्। त्यो दलालले के गर्छ, त्यो त किन्दैन आफै, तर कुनै बाख्रा छ वा कुनै जनावर छ त्यसले किन्नु छ तपाईले। अब बेच्नेवाला व्यक्तिले आफ्नो साथमा दलाल राख्छ। दलालले के भन्छ, यसको मूल्य चाहिँ 50,000 हो, म 60,000 दिन्छु, म 70,000 दिन्छु, तर त्यो किन्दैन। जुन किन्नेवाला व्यक्तिहरू हुन्छन्, अरू दोस्रो मान्छेहरू, ताकि तिनीहरू चाहिँ मूल्यमा वृद्धि गरेर चाहिँ पैसा दिउन् अनि व्यापारीको फाइदा होस्। अनि यी सबैजना मिलेर चाहिँ यस्तो दलालहरू पाल्ने गर्छन् अनि यसै तिनीहरू चाहिँ एकअर्कालाई धोका दिन्छन् अनि धोका दिएर खास गरी किन्नेवाला व्यक्तिलाई धोका दिन्छन् अनि आपसमा यिनीहरू पैसालाई सेयर गर्छन्। यो चाहिँ सही होइन। यस प्रकारको खरिद बिक्री चाहिँ सही हुँदैन। रसुल सल्लल्लाहु अलैहि वसल्लमले यसबाट चाहिँ मनाही गर्नुभएको छ। यसलाई अरबी भाषामा नजस भनिन्छ। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वला तनाजसु, अर्थात् तिमीहरू नजस नगर। नजस भन्नाले यही कि एउटा व्यक्तिले कुनै सामान किनिरहेको छ अनि तपाईको किन्ने उद्देश्य छैन, तर तपाईँ त्यसलाई धोका दिनुको लागि त्यो अरू पैसा धेरै चाहिँ देओस् चाहिँ तपाईँ त्यसको मूल्यमा धेरै वृद्धि गर्नु, दलालहरू जसले दलालहरू चाहिँ गर्ने गर्छन्। रसुल सल्लल्लाहु अलैहि वसल्लमले यसबाट मनाही गर्नुभएको छ। त्यसै गरी मेरो भाइहरू, जुन कुराहरूको व्यापार गर्नु, खरिद बिक्री गर्नु, खरिद्नु पनि अनि बिक्री गर्नु, सौदा गर्नु, लेनदेन गर्नु, तोलमोल गर्नु, यो जायज छैन, हराम छ, अवैध र निषेध गरिएको छ। यो चौथो नम्बरमा यो छ कि चौथो नम्बरमा हराम वस्तुहरू, जुन नजायज वस्तुहरू छन् त्यसको खरिद बिक्री गर्नु, त्यसलाई किन्नु पनि जायज छैन, त्यसको व्यापार गर्नु पनि जायज छैन। यो अवैध र निषेध गरिएको छ इस्लाम धर्ममा। हराम वस्तुको जस्तो कि जाँड रक्सी किन्नु र बेच्नु जायज छैन। त्यसै गरी मेरो भाइहरू, मृतकको मासु, सुँगुर अथवा बाङ्गुरको मासु, त्यसै गरी चित्रहरू, त्यसै गरी मूर्तिहरू र त्यसै गरी मेरो भाइहरू यस खालका अरू सम्पूर्ण कुराहरू
बेच्नु वा किन्नु जायज छैन। पहिलाका युगमा व्यक्तिहरू मुर्दार त बेच्दैनथे। जब यहुदीहरूमाथि अहले किताबहरूमाथि मुर्दार खरिद बेच गर्नु हराम गरियो भने तिनीहरू त्यसलाई खरिद र बिक्री गर्दैनथे। तर के गर्थे, त्यसबाट त्यसको चाहिँ चर्बीलाई निकाल्थे, त्यसबाट तेल बनाउँथे वा त्यस चर्बीलाई चाहिँ तिनीहरूले बेच्ने गर्थे। भने के थाहा भयो कि जुन कुरा हराम गरिएको छ त्यसको छाला, त्यसको चाहिँ कुनै पनि वस्तु खरिद्नु वा बिक्री गर्नु यो चाहिँ जायज छैन। इस्लाम धर्मले यसबाट चाहिँ मनाही गर्नुभएको छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसबाट मनाही गर्नुभएको छ अनि भन्नुभएको छ इन्नल्लाह हर्रम बैअल खम्री वल मैतती वल खिन्जीरी वल असनाम। अर्थात् अल्लाह तालाले जाँड रक्सी, त्यसै गरी मुर्दार र बाङ्गुर र चाहिँ मूर्तिहरूको खरिद बिक्रीलाई हराम गर्नुभएको छ, अवैध र निषेध गर्नुभएको छ। अनि अर्को हदिसमा छ लाअनल्लाहुल मुसव्विरीन, अर्थात् अल्लाहको लानत होस्, अल्लाहको चाहिँ अभिशाप होस्, अल्लाहको तिरस्कार होस् त्यस व्यक्तिमाथि जुन सुरत अर्थात् चित्र बनाउँछ, कला चित्र बनाउँछ वा त्यसलाई खरिद बिक्री गर्ने गर्छ। मेरो भाइहरू, अरू यस हर कुराहरूलाई चाहिँ यसबाट हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ भने तपाईँ यस्तो कुनै पनि व्यापार यस्तो कुराको नगर्नु। आज हाम्रो ठाउँमा के गर्छन् मनुष्यहरू, हामी हेर्छौँ कोही पनि व्यक्ति मुस्लिमहरू के गर्छन्, जाँड रक्सी त बेच्दैनन् तर चुरोट, खैनी यो कुराहरू बेच्ने गर्छन्। मेरो भाइहरू, बाँच्नु, यी कुराहरूबाट बाँच्ने प्रयास गर्नु। किनभने कुनै व्यक्तिले भन्छ यो मकरुह हो, यो त चल्न सक्छ। तर यदि तपाईले इस्लामको रुलले यी सम्पूर्ण कुराहरूलाई देख्न चाहनुहुन्छ भने यो प्रष्ट हुन्छ कि यो सम्पूर्ण कुराहरू पनि सही छैनन्। त्यसैले यसको यी सम्पूर्ण खालका कुराहरूको व्यापार गर्नुबाट, खरिद बिक्री गर्नुबाट आफूलाई बचाउनु, आफ्नो परिवारलाई बचाउनु, यी सम्पूर्ण कुराबाट टाढा बस्नु अनि राम्रो कुराको व्यापार गर्नु, राम्रो वस्तुहरूको व्यापार गर्नु। इन्शाअल्लाह त्यसमा लाभ हुन्छ, त्यसमा वृद्धि हुन्छ, त्यसमा उन्नति हुन्छ अनि त्यसमा चाहिँ फाइदा हुन्छ, बरकत हुन्छ इन्शाअल्लाह। त्यसै गरी मेरो भाइहरू, 5औं नम्बरमा यस्तो कुराको खरिद र बिक्री गर्नु, व्यापार गर्नु जायज छैन जसमा धोका हुन सक्छ। जस्तो कि माछाको बिक्री गर्नु, खरिद बिक्री गर्नु, त्यो पोखरीमा वा तालाबमा, नदीमा, पानीमा त्यो माछा छ। अब पानीमा त्यो एउटा अन्दाजा लगाएर, अनुभव गरेर कि यसमा यति माछा हुन सक्छ, यति माछा छ, यति पैसामा बेचिरहेको छु, तपाईँले किन्नुहोस्, यो जायज छैन। अब तपाईँलाई थाहा छ पानीभित्र कति माछा थाहा छैन, कहिले थाहा हुँदैन। कहिलेकाहीँ माछा त माथि हुन्छन्, 2-4वटा धेरै माछा छन् यस्तो हुन्छ, तर पानी निकालेपछि एकदमै थोरै माछा हुन्छन्, पैसाको आधा पनि हुन सक्दैन। भने यस्तो कुराहरूको व्यापार गर्नु जसमा चाहिँ धोखा छ, जसमा सन्देह छ, शङ्का र उपशङ्का छ भने यस्तो चाहिँ व्यापार गर्नु, यसको लेनदेन गर्नु, यसको खरिद बिक्री गर्नु जायज छैन। त्यसै गरी जस्तो कि अब जनावरको पेटमा जुन बच्चा छ त्यसको मोलतोल गर्नु यो पनि जायज छैन। र त्यसै गरी जनावरको फाँचोमा चाहिँ कति दुध छ, दुहुनुभन्दा पहिले नै त्यसको मोलतोल गरिलिनु यो पनि जायज छैन, यसबाट चाहिँ बाँच्नुपर्छ। र त्यसै गरी अब रुखमा चाहिँ फल छ, अब फल अहिले पाकेर तयार भएको छैन, माथि छ, पहिले त्यसको सौदा गरिलिनु यो पनि जायज छैन। तर यो हो कि पहिला चाहिँ यो फल छ वा बगैँचा छ भने त्यसलाई सुरुमै यसको सम्पूर्ण हेरचाह म गर्छु अनि म यो तपाईलाई यो सालको यति दिन्छु अनि यो त जायज छ। तर अब त्यो पाक्ने अवस्थामा छ अनि त्यसको चाहिँ अब त्यसमा कति फल छ, कति लागेको छ हामीलाई थाहा छैन अनि नथाहा भइकन त्यसको चाहिँ भावताव गरिलिनु चाहिँ यो चाहिँ जायज छैन, यसबाट हामीले बाँच्नुपर्छ। त्यसै गरी चाहिँ मुलामसा र चाहिँ मुनाबजा अर्थात् कपडालाई त्यस्तै छुएर नहेरिकन त्यसको भावताव गरिलिनु वा फ्याँकेर चाहिँ कुनै वस्तुको भावताव गरिलिनु यो पनि जायज छैन। यी सम्पूर्ण कुराबाट हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई मनाही गर्नुभएको छ। भन्नुभएको छ ला तश्तरु समका फिल माइ, चाहिँ
माछाहरूको खरिद बिक्री नगर्नु चाहिँ पानीमा, किनभने यसमा धोखा छ। त्यसै गरी रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ उनीको चाहिँ जुन जनावर छ, जनावरको पिठमाथि त्यसको जुन कपाल छ, त्यसको जुन बाल छ, जसबाट चाहिँ ऊन बनाइन्छ, कपास जुन हुन्छ त्यसबाट चाहिँ ओछ्यानहरू बनाइन्छ, यसबाट पनि मनाही गर्नुभएको छ। अनि थनमा फाँचोमा चाहिँ रहेको दुधलाई पनि बेच्नुबाट मनाही गर्नुभएको छ। अनि त्यसै गरी चाहिँ अब दुध छ, दुधमा कति घिउ चाहिँ निस्किन्छ भने ठिक छ, यसको यति घिउ हुन्छ, घिउको म मोलतोल गरी लिइरहेको छु, भावताव गरिरहेको छु, यो चाहिँ कति दुधबाट चाहिँ दहीबाट कति चाहिँ त्यसबाट चाहिँ घिउ निस्किन्छ हामीलाई थाहा छैन भने यसबाट पहिले नै यसको चाहिँ मोलतोल गर्नु, भावताव गर्नु यो सही हुँदैन मेरो भाइहरू। र त्यसै गरी 6औं नम्बरमा यो कुरो छ कि एउटै भावतावमा दुईटा भावताव गर्नु, दुईटा मोलतोल गर्नु। जस्तो कि चाहिँ अब एउटा कुरा भइरहेको छ कि अब एउटा कुरा यो छ, यसको भावताव यति छ, वा एउटा जनावर छ, अब जनावरको म यति कीमत दिन्छु, त्यसको पेटमा बच्चा छ, यसको म यति कीमत दिन्छु। वा त्यसै गरी चाहिँ ठिक छ, यो यसको भावताव यति भयो, अनि फेरि त्यसपछि चाहिँ यो विचार गर्नु तपाईँ चाहिँ यो खेत छ, यसको खेत म यति दिन्छु, यसको यति म मूल्य दिन्छु। पछि के हुन्छ, फेरि यसमा जुन चाहिँ उत्पादन हुन्छ, जुन यसमा चाहिँ उत्पादन हुन्छ धान वा गहुँ, त्यसको यति म चाहिँ त्यसको मूल्य दिन्छु, यो चाहिँ जायज हुँदैन। यसबाट हामीले बाँच्ने प्रयास गर्नुपर्छ। र त्यसै गरी मेरो भाइहरू एउटा अरू कुरो के छ, बैउल अर्बुन भन्नाले बयाना दिनु, कुनै कुराको किन्ने र बिक्री गर्ने चाहिँ हामी विचार गरिरहेका छौँ भने, कुनै जनावर छ, कोही पनि छ, गाडी छ भन्ने पहिले बयाना दिइन्छ नि, बयाना दिनु यो जायज छ। तपाईँको यो गाडी 50,000 को छ, अहिले मसित 5,000 छ, यो बयाना लिनु, अनि फेरि पछि म अरू पैसाहरू तपाईँले तिर्ने गर्छु, त्यो फिक्स गर्नुको लागि यो सही छ। तर अब यसमा कुनै व्यक्तिले यो शर्त लगाइलिन्छ कि अब यदि म यो सामान किन्दैन भने मेरो बयान तपाईँले फिर्ता गर्नुपर्छ। त्यो बेच्नेवाला व्यक्तिले भन्छ होइन, म बयाना फिर्ता गर्दिनँ। यदि त्यो बयाना फिर्ता गरिरहेको छैन भने यो कुरो सही छैन। यदि त्यसले किनेन भने त्यसको त्यो बयाना, त्यो दिएको पैसा चाहिँ त्यसले फिर्ता गर्नुपर्छ, वापस गर्नुपर्छ। र त्यसै गरी मेरो भाइहरू जुन एउटा कुरा अरू छ, त्यो के हो कि जुन कुरा तपाईँमाथि छैन, जुन कुरा तपाईँको साथमा छैन भने त्यसलाई नबेच्नु, त्यसलाई खरिद बिक्री चाहिँ जायज छैन। अब तपाईँसित छैन, तपाईँले त्यसको मोलतोल गरिलिनु। तपाईँसित सागसब्जी अहिले छैन, वा कुनै व्यक्तिले चाहिँ 1 क्विन्टल चामल चाहियो, तपाईँसित त्यो चामल छैन, तर तपाईँले भन्नुहोस् ठिक छ, म तपाईँले यति चामल दिन्छु, 1 क्विन्टल मलाई यति पैसा दियो। तपाईँ कहाँ त्यो चामल, तपाईँ अब बजारमा जानुहुन्छ, त्यस खालको चामल पाउनुहुन्छ कि पाउनुहुन्न भने थाहा हुँदैन। त्यसैले रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला तबिअ मा लैसा इन्दक, जुन तपाईँको साथमा छैन भने त्यसको खरिद बिक्री नगर्नु। यस्तो कुनै पनि कुरा जुन तपाईँको साथमा छैन भने, यदि एकदमै स्पष्ट रूपले विश्वास छ कि म यो ल्याउन सक्छु वा कहीँ स्टोर गरेर मैले राखेको छु भने त्यो त हुन सक्छ। तर यदि तपाईँसित त्यो कुरा छैन अनि कहाँबाट त्यो प्राप्त हुन्छ यसको पनि थाहा छैन भने त्यो सही हुँदैन। त्यसबाट मैले बाँच्नुपर्छ। ला तबिअ मा लैसा इन्दक, जुन कुरा तपाईँको साथमा छैन भने त्यसको खरिद बिक्री नगर्नु। मेरो भाइ यो 8 कुरा भयो। इन्शाअल्लाह अब जुन 8 कुरा जुन बाँकी छन्, जसको खरिद बिक्री गर्नु चाहिँ मनाही गरिएको छ, जसको व्यापार गर्नुबाट मनाही गरिएको छ, इन्शाअल्लाह त्यो हामी भोलिको पाठमा, आफ्नो 5औं पाठमा इन्शाअल्लाह सिक्नेछौँ। अल्लाह ताआलाले हामी हरेकजनालाई चाहिँ सत्य मार्गमा हिँड्ने चाहिँ तौफिक देऊन्। आमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।